Yes, sir. छ सर। 6 सर। ठिक छ ठिक छ। आशिक भगत माइक अफ गर। हामी च्याप्टर 6 सुरु गर्छौँ है आज। बियरिङ क्यापेसिटी अफ सोइल एन्ड सेटलमेन्ट अफ सेलो फाउन्डेसन भनेर छ यहाँ। बियरिङ क्यापेसिटी अफ सोइल एन्ड सेटलमेन्ट अफ सेलो फाउन्डेसन भनेर छ। के हो बियरिङ क्यापेसिटी भनेको? वाट इज बियरिङ क्यापेसिटी अफ सोइल? कसैले भन्न सक्छ? अलिकति त पढेन हामीले होइन, त्यही बेसमा बियरिङ क्यापेसिटी अफ सोइल भनेको के हो? जस्तो कि यो हाम्रो कुनै एउटा फुटिङ छ है, यो फुटिङ छ भने माथिबाट आउने लोड भनेको तिम्रो के हुन्छ भन्दा अल्टिमेट लोड आउँछ यसमा है, क्युयु भनेर आउँछ, यो लोड आउँछ। र यसमा तिम्रो यहाँनिर चाहिँ सर्टेन यो सोइल पनि हुन्छ, फुटिङ भन्दा माथि पनि केही सोइल चाहिँ हुन्छ, यो गामा भनेर भने मैले। यो टोटललाई चाहिँ हामी डेप्थ अफ फुटिङ भन्छौँ। डेप्थ अफ फुटिङ चाहिँ कहाँबाट भन्दा ग्राउन्ड लेभलदेखि यो फुटिङको बटमसम्म, यो चाहिँ नझुक्यो है, कोही कोहीले फेरि झुक्किन्छ, यहाँ माथिसम्म हेरिदिन्छ कोहीले। र यो विदाउट द फुटिङ यो बी छ भने है, यसमा चाहिँ तिम्रो यहाँबाट युनिफर्मली यो फुटिङमा माथिबाट आएको लोड यो क्युयु भनेर लाग्यो भने है, यो क्युयु यसरी यो फुटिङमा लागिरहेछ भनेदेखि यो बटमबाट पनि इक्विलिब्रियम कन्डिसन हुनको लागि कति लोड आउनु पर्यो माथि? क्युयु नै आउनु पर्यो होइन। क्युयु भन्दा बढी भयो भने सेफ भयो होइन, कम भयो भने अनसेफ भयो भन्ने कुरा बुझ्नु पर्यो। र यो क्युयुको पार्ट नै के हो भन्दा बियरिङ क्यापेसिटी अफ द सोइल हो, जुन फाउन्डेसनले लोड चाहिँ आफूभन्दा तलको सोइलमा ट्रान्सफर गर्छ, त्यो सोइलले चाहिँ त्यो ट्रान्सफर गरेको लोडलाई चाहिँ रेजिस्ट गर्न सक्नु पर्यो। र सकेन भनेदेखि तिम्रो के हुन्छ भन्दा सेटलमेन्ट हुँदै जान्छ। अब यो सेटलमेन्ट पनि कस्तो भन्दा सर्टेन लिमिटसम्म छ भने त केही सेटलमेन्ट हुन्छ नै है। म्याट फाउन्डेसन एउटा लेभलमा सेटल हुन्छ, तिम्रो आइसोलेटेड फुटिङ एउटा केससम्म सेटल हुन्छ होइन। सर्टेन एउटा हाम्रो पर्मिसिबल लिमिटहरू छ, त्यतिसम्म चाहिँ हामीले ठिकै छ। तर पर्मिसिबल भन्दा माथि गएर सेटलमेन्ट भयो भने त्यस्तो बेला चाहिँ फाउन्डेसन बिस्तारै फाउन्डेसनमा फर्स्ट स्टेज भनेको क्र्याकहरू डेभलप देखिन्छ सुपर स्ट्रक्चरमा, अनि बिस्तारै बिस्तारै स्ट्रक्चर चाहिँ ड्यामेज हुनतिर जान्छ है। The bearing capacity is the power of foundation soil to hold the forces from the superstructure without undergoing shear failure or excessive settlement. अस्ति पनि मैले तिमीहरूलाई भनेको थिएँ यो दुईटा पोइन्ट चाहिँ विदाउट अन्डरगोइङ सियर फेलर अर एक्सेसिभ सेटलमेन्ट, यो चाहिँ जहिले पनि याद हुनु पर्यो है। यो भएन भनेदेखि हामीले लेखेको डिफिनेसन कुनै पनि काम लाग्दैन है। बेयरिङ क्यापेसिटी इज क्यापेसिटी अफ द फाउन्डेसन टु क्यारी अल द फोर्स फ्रम द सुपरस्ट्रक्चर विदाउट अन्डरगोइङ सियर फेलर अर एक्सेसिभ सेटलमेन्ट है।
यसमा आएर फ्याक्टर इन्फ्लुएन्सिङ द बियरिङ क्यापासिटी भनेको छ के कुन फ्याक्टरले चाहिँ बियरिङ क्यापासिटीलाई इन्फ्लुएन्स गर्छ भन्दा एउटा टाइप अफ सोइलको टाइप अनुसारले तिम्रो के हुन्छ भन्दा यो तिम्रो गामा फरक फरक हुन्छ है, डेन्सिटी फरक फरक हुन्छ, त्यसले पनि बियरिङ क्यापासिटीमा फरक पार्छ है। र त्यसमा तिम्रो स्यान्ड छ भने स्यान्डको छुट्टै हुन्छ है, त्यहाँ पर्मेबिलिटीको कुराले पनि बियरिङ क्यापासिटीलाई असर गर्छ, स्यान्डको छुट्टै होला, क्लेको छुट्टै होला है, रक भयो भने छुट्टै होला है, यो तिम्रो बोल्डर मिक्स सोइल भयो भने त्यसको छुट्टै होला, त्यो भयो युनिट वेट, यो यसमै आइहाल्यो। सरचार्ज लोड, माथिबाट कति लोड लागिरहेछ त है, लोडै नलाग्दाखेरिको केस र सरचार्ज लोड लाग्दाखेरिको फरक हुन्छ। डेप्थ अफ द फाउन्डेसन है, फाउन्डेसनको डेप्थमा भर पऱ्यो। मोड अफ फेलर, कस्तो मोडमा फेल भइरहेछ यो चाहिँ अहिले हामी पढ्छौँ। साइज अफ फुटिङ है, बीमा पनि भर पर्ने छ। सेप अफ फुटिङ भनेको स्क्वायर हो कि तिम्रो रेक्ट्याङ्गुलर हो कि है, सर्कुलर हो कि के हो, त्यसमा भर पर्छ। अर्को डेप्थ अफ वाटर टेबल, वाटर टेबल कुन लेभलमा छ त, तिम्रो यो ग्राउन्ड लेभलमा छ कि वाटर टेबल होइन, यो ठाउँमा छ कि तिम्रो यहाँ छ कि वाटर टेबल, फाउन्डेसनको यो बटममा बेसमा छ कि योभन्दा अलिकति तल छ कि योभन्दा धेरै नै तल छ कि, यो सबै कुराहरूले पनि बियरिङ क्यापासिटीमा चाहिँ धेरै ठुलो इफेक्ट गर्छ। यो हामी पछि न्युमेरिकलहरू हेर्ने बेला मजाले पढ्छौँ त्यहाँनिर। इसेन्ट्रिसिटी है, लोड तिम्रो यो फुटिङमा यसरी ठ्याक्कै बिचबाट लागेको छ कि योबाट लागेको छ कि अब इसेन्ट्रिक पाराले लागेको छ, त्यसमा नि भर पऱ्यो। इन्क्लिनेसन अफ फुटिङ लोड भयो। बेसिक डिफिनेसन एन्ड दियर रिलेसनसिप भनेको छ है। अब तिमीहरूले आज चाहिँ के गर भन्दा एउटा काम चाहिँ कपी र पेन छ भने यो चाहिँ हामी लेख्छौँ है। अब किन भन्दा हामी प्रब्लमहरू गर्नुपर्ने हुन्छ, प्रब्लमहरू धेरै गर्नुपर्ने भएपछि यो चाहिँ हामी सरल लेखौँ। र त्यसमा बेसिक डिफिनेसन एन्ड दियर रिलेसनसिप भनेको छ अल्टिमेट बियरिङ क्यापासिटी। द अल्टिमेट बियरिङ क्यापासिटी इज द ग्रस प्रेसर एट द बेस अफ द फाउन्डेसन एट विच सोइल्स फेल्स इन सियर भनेको छ है। अल्टिमेट सबभन्दा ग्रस प्रेसर हो बेस अफ द फुटिङ, क्युयु भनेर हामी त्यसलाई डिनोट गर्छौँ, यहाँ क्युयु लेखेको छ। एट द बेस अफ द फाउन्डेसन एट विच सोइल्स फेल्स इन सियर भनेको छ है। अर्को चाहिँ नेट भन्यो भने चाहिँ के गर्ने भन्दा अब यसलाई चाहिँ कपीमा सारा है, यो पछि हामी यहाँ न्युमेरिकल गर्नुपर्ने हुन्छ। मेन न्युमेरिकल यही नै हजुर, यही अब बेसिक डिफिनेसनबाट सारा। अब बियरिङ क्यापासिटीको डिफिनेसन नै कपी गर्नुपर्छ भने भइहाल्यो, नत्र यहीँबाट तिम्रो बियरिङ क्यापासिटी एन्ड सेटलमेन्ट अफ सेल फाउन्डेसन भन, अनि बेसिक डिफिनेसन भनेर यसरी यहीँबाट लेख्दा हुन्छ है। यो स्लाइडहरू नि आउँछ आउँछ, तर हामी के भन्दा अब यो स्लाइड हेर्दै न्युमेरिकल गर्दै गर्न अप्ठ्यारो हुने भएको कारणले कपीमा सारा हुने। जस्तो तिम्रो यो क्युयु भनेको टोटल ग्रस भयो भनेपछि यो क्युएनयु भनेको चाहिँ के भन्दा मैले यहाँ गामा हुन्छ भने होइन, यो गामा इन्टु डेप्थ अफ द फुटिङ, यो भनेको फुटिङभन्दा माथिको सोइल, यो गामा डिएफ छ हेर त, यसलाई हामी ओभरबर्डन प्रेसर पनि भनेर भन्छौँ। यो घटाइदिइसके पछाडिको प्रेसरलाई चाहिँ हामी क्यापासिटीलाई चाहिँ हामी नेट अल्टिमेट बियरिङ क्यापासिटी भनेर भन्छौँ। र अर्को नेट सेफ बियरिङ क्यापासिटी भनेको छ इट इज द नेट सोइल प्रेसर विच क्यान बी सेफली एप्लाइड टु द सोइल कन्सिडरिङ ओन्ली सियर फेलर। यो तिम्रो हेर है, अल्टिमेट नेट सेफ, यहाँसम्म चाहिँ सियर फेलर हुन्छ भनेर हामी कन्सिडर गर्छौँ। योभन्दा अलिकति अगाडि बढिसकेपछि त्यो सोइल त्यो प्रेसरले चाहिँ फेलर हुनभन्दा जस्ट अगाडिको कन्सिडर गर्छौँ है। भनेपछि फ्याक्टर अफ सेफ्टी आइसके पछाडि नेट सेफ हुने भयो, यो कुरा पनि याद गर्नु पर्यो है। अल्टिमेट बियरिङ क्यापासिटी भनेको ग्रस प्रेसर एट द बेस अफ द फुटिङ एट विच सोइल फेल्स इन सियर भइहाल्यो। क्युएनयु भनेको त्यसपछि नेट अल्टिमेट भनेको यसमा हामी ओभरबर्डन घटाउने भयौँ। नेट सेफ भनेको क्युएनयु डिभाइड बाई फ्याक्टर अफ सेफ्टी हुने भयो। ल यति यो पोर्सनहरू चाहिँ तिमीहरूले अहिले सार होइन
सर योभन्दा अगाडिको स्लाइड हेराइदिनु ठिकै हुन्छ हजुर अगाडिको स्लाइड त्यही डिफिनेसनदेखि स्टार्ट गर्दा के यो पनि सार्छौ यो भने कि यो यसरी ल ठिक छ ल भयो भनेपछि भयो भने है नेक्स्टमा जाउँला अहिले भयो त यो पनि सार सर त्यो अगाडिको स्लाइडहरू पनि भएको छैन सर एकछिन भयो सर भयो सर भयो
भयो यहाँसम्म यो छैन सर एकछिन सोध है यो चिजहरू नबुझ्यो भने प्रब्लम सल्भ गर्न सक्दैन यो यो नेट केही सेट त्यस्तो बियरिङ क्यापेसिटीको बारेमा सर केही बुझिन नेट सेट बियरिङ क्यापेसिटी के यानी हजुर आवाजै QNU को बारेमा भन्दिनु के यानी सर क्युएनई को भन्दै सर एकपल्ट सर यो बेसिक डिफिनेसन त्यो सर रिपिट गरिदिनु ठिक हुन्छ सुन है यो कस्तो भन्दा अल्टिमेट भनेको यो तिम्रो यो फुटिङमा जति पनि आउँछ है यो माथिबाट आएको यहाँ तिम्रो गामा डिएफ पनि हुन्छ है गामा हुन्छ सरी डिएफ नभनौँ अहिले यो फुटिङ भन्दा माथि पनि केही सोइल हुन्छ हैन फाउन्डेसनमा आउँदाखेरि त्यो फाउन्डेसन भन्दा माथि पनि केही सोइल त पक्कै नै हुन्छ त्यो भनेको त्यहाँको सोइल भनेको गामा हो ठीक छ त्यहाँ जुनसुकै सोइल होस् त्यसको डेन्सिटी भनेको गामा हो है र माथिबाट आउने भनेको चाहिँ के हो भन्दा क्युयु भनेर अरु लोड आउँछ भनेपछि यो माथिबाट आएको टोटल लोड प्लस यो फुटिङको प्रेसर है फुटिङ भन्दा माथिको सोइलको लोड यो सबैलाई रेसिस्ट गर्न सक्ने ग्रस प्रेसर है रेसिस्ट गर्न सक्ने भन्दा नि त्यसमा चाहिँ ठ्याक्क फाउन्डेसन चाहिँ फेल हुने क्यापासिटी चाहिँ के हो भन्दा अल्टिमेट हो त्यो भनेको क्युयु र यो टपबाट जति आउँछ यो सुपर स्ट्रक्चरबाट आउने प्लस तिम्रो यो फुटिङ भन्दा माथिको सोइलले चाहिँ क्युयु भयो तर यो फुटिङ भन्दा माथिको सोइललाई हामीले घटाइदियौँ भने त्यो चाहिँ के भयो नेट भयो है फुटिङ भन्दा माथिको यसको प्रेसर हेर त गामा इन्टु डिएफ छ यो ओभरअल प्रेसर घटाइदियौँ भने त्यो चाहिँ नेट भयो नेट अल्टिमेट भयो अल्टिमेट बियरिङ क्यापेसिटी भनेको म्याक्सिमम हो हजुर अल्टिमेट बियरिङ क्यापेसिटी भनेको म्याक्सिमम हो म्याक्सिमम भयो सर त्यसमा वेट पनि एड हुन्छ हैन के को वेट त्यो स्ट्रक्चर फुटिङको वेट चाहिँ यस्तो हुन्छ सोइलको कम्पेरिजनमा फुटिङको वेटहरू धेरै कम हुने भएको भएर हामीले त्यसलाई चाहिँ नेग्लेक्ट गरेका हुन्छौँ हैन फुटिङको वेट पनि लिन चाहिँ लिया हुन्छ फुटिङको वेट चाहिँ कस्तो भन्दा तिम्रो त्यहाँको पेरिफेरीको सोइलको भन्दा हैन फुटिङको वेट चाहिँ अलिकति कम हुने फुटिङ चाहिँ सोइल बढी हुन्छ नि त हैन फाउन्डेसनको उसमा चाहिँ त्यो भएर फुटिङको चाहिँ हामीले यो वेट चाहिँ नेग्लिजिबलै हुने भयो भएर त्यसलाई लिँदैनौँ हैन तर तिमीले भने जस्तो फुटिङकै वेट पनि कन्सिडर भएर आएको चिज हो बिचमा चाहिँ नेग्लेक्ट गरे हुन्छ त पछि हामी पढ्छौँ त र सेफ भनेको चाहिँ के हो भन्दा बियरिङ क्यापासिटी जुनलाई चाहिँ हामी सर्टेन फ्याक्टर अफ सेफ्टी लिन्छौँ फ्याक्टर अफ सेफ्टी 2.5 to 3 हो है लगभग यहाँ देखिएको छैन होला सरी 2 to 3 भनेर रहेछ फ्याक्टर अफ सेफ्टी पनि कन्सिडर गर्नुपर्ने हुन्छ सर अर्को स्लाइड देखाउनु न भयो सर भयो
र अब भनेको ग्रस सेफ बियरिङ क्यापासिटी है भनेपछि अब नेट हुँदाखेरि हामी गामा डिएफ घटाइरहेको थियौँ भनेपछि ग्रस हुनलाई फेरि के गर्नु पर्यो एक गामा डिएफ चाहिँ जोड्नु पर्यो ग्रस सेफ बियरिङ क्यापासिटी भनेको इट इज द म्याक्सिमम प्रेसर विच द सोइल क्यान क्यारी सेफली विदाउट सियर फेलर है अगाडिको चाहिँ हामी सियर फेलर कन्सिडर गरेको थियौँ अब चाहिँ विदाउट सियर फेलर भयो क्युएस भनेको यो क्युएनयु अपन एफओएस प्लस गामा इन्टु डिएफ है यो क्युएनयु अपन एफओएसलाई यतिलाई हामी के भनेका छौँ What button processor? Need shape bearing. QNS sir. क्युएनएस Soil भनेको छौँ pressure. है क्युएनएस भनेको छौँ है यसमा चाहिँ हामी फेरि के गर्ने भयो भन्दा यही तिम्रो क्युएनएस आए पछाडि क्युएनएस प्लस गामा इन्टु डिएफ भनेर गर्ने भयो अघि एकजना भाइले यो फुटिङको युनिट वेट फुटिङको पनि वेट लिन्छ कि सर भनेर भन्थ्यो होइन यसमा चाहिँ यहाँ कस्तो हो खास लजिक भन्दा यसको सुन है यो सोइलको गामा भनेको कति हुन्छ भन्दा लगभग तिम्रो 19-20 त सोइलको डेन्सिटी हुनैसक्छ होइन 17 देखि 20 सम्म हुन्छ भनेपछि यसको 20 हुन्छ भनेपछि लगभग होइन यो आरसिसी को कति हुन्छ यो फुटिङको आरसिसी को युनिट वेट कति हुन्छ डेन्सिटी कति हुन्छ कसैले भन्न सक्छ कति हुन्छ यसको Sir, कङ्क्रिटमा 25 एस हैन भनेपछि हेर त यो गामाबाट हैन यो भनेको चाहिँ यहाँनिर कतिको भन्दा जस्ट यो फुटिङमा 5 किलो न्युटनको मात्रै कुरा आयो भनेपछि यो 5 किलो न्युटन भनेको नेग्लिजिबल हुन्छ भनेपछि यो फुटिङको सबै वेटलाई चाहिँ हैन एज यो जति छ सोइलको त्यही अनुसारै लिदिया हुन्छ है अर्को नेट सेफ सेटलमेन्ट प्रेसर क्युएनपी यो भनेको चाहिँ कति हो भन्दा इट इज द नेट प्रेसर which the soil can carry without exceeding allowable settlement है सेटलमेन्ट पनि कति कति हो हामी त्यो हेर्न पर्ने हुन्छ इट इज द नेट प्रेसर which the soil can carry without exceeding the allowable settlement भनेको तिम्रो जति चाहिँ सेटलमेन्ट एलो गरेको छ त्यो भन्दा बढी चाहिँ हामी जानु भएन यसमा चाहिँ कस्तो छ भन्दा नर्मली The net pressure which the soil can carry without exceeding the allowable settlement भनेको छ maximum settlement for normal building को लागि 25 mm भनेको छ हैन maximum settlement for high rise building को लागि चाहिँ 50 mm भनेको छ यो पनि तिम्रो के हुन्छ भन्दा फाउन्डेसन अनुसार फरक हुन्छ है म्याट हो भने तिम्रो म्याटको छुट्टै हुन्छ है फाउन्डेसन तिम्रो के रे आइसोलेटेड फुटिङ छ भने त्यसको पनि छुट्टै हुन्छ सेटलमेन्ट चाहिँ यो पनि लेखेका हुन्छ फर म्याक्सिमम सेटलमेन्ट फर नर्मल चाहिँ 25 mm फर हाई राइज बिल्डिङलाई 50 mm भयो सर यो भन्दा अगाडिको स्लाइड हेरिदिनु ठीक छ एकछिन यो भन्दा अगाडिको भनेको यो होइन सर त्यो भन्दा अगाडिको यो हजुर ल ठीक छ त तपाईले त्यो अघि देखाउनु भएको स्लाइड छ नि हजुर त्यो नोट हो नोट मात्र हो हजुर त्यो नोट हो त्यो अघि तपाईले त्यो नोट हो पीडीएफ हो पछि राखिदिन्छु त्यो पछि सर यो एनए हो सर नेट लेभल बेडिङ प्रेसर एनए हो क्युएनए एनए हो के भन्दै थियो भन त
सर त्यो अघि देखाउनु भएको नि पिडिएफ राखिदिनु भने यो म राखिदिन्छु। यो त अब भर्खरै स्टार्ट भएको च्याप्टर, यसमा अत्ति नै पर्दैन, धेरै पोर्सन हामी लेख्दै नै जान्छौँ यसमा होइन। अब त्यो डेरिभेसनहरू छ, न्युमेरिकलहरू छ, अब लेखेरै गरिन्छ भनेपछि त्यो पनि पुगेन भने त्यो पनि म तिमीलाई एट्याच गरिदिइहाल्छु, त्यसमा चिन्ता गर्नु पर्दैन। एउटा चाहिँ लेख है, म्याक्सिमम पर्मिसिबल सेटलमेन्ट फर राफ्टको लागि चाहिँ कति छ भन्दा है 40 mm टु 65 mm छ। त्यो चाहिँ केमा भन्दा स्यान्डमा छ है, स्यान्डमा चाहिँ 40 टु 65 mm छ। क्लेमा चाहिँ 65 टु 100 mm सम्म चाहिँ सेटलमेन्ट हुन्छ है। अर्को भनेको आइसोलेटेड फुटिङको लागि पनि यता लेखिदिन्छु म, उसमा यो पेन्टमा लेखिदिन्छु यतापट्टि। यो तिमीहरूलाई सामान्य पछि यो काम गर्ने बेला पनि यसको सेटलमेन्ट के कति हो भन्ने आइडिया भयो भने पछि होला, नत्र नर्मल्ली कतिलाई धेरै थाहै हुँदैन। यो भनेको आइएस कतिले गरेको भन्दा 1904 1996 है, यो कोडले भनेको चिज हो। यो यसले चाहिँ के भन्छ भन्दा परमिट्स द maximum settlement of 40 mm or isolated footing. On sand, okay, backspace करूँ and 65 mm on clay. यो चाहिँ तिम्रो म्याक्सिमम भयो। अर्को चाहिँ तिम्रो राफ्टमा चाहिँ कति छ भन्दा फर राफ्ट maximum settlement on sand भनेको 40 to 65 mm. $65 to $100 चाहिँ केमा ल त्यो पनि नोट गर्दा हुन्छ है। यो ऱ्याप हुने के हो सर? हजुर ऱ्याप फर ऱ्याप म्याक्सिमम छ नि फर ऱ्याप कहाँ राफ्ट भने फाउन्डेसन हो नि एउटा कुर्न खै कहाँ के आयो भने फर राफ्ट फाउन्डेसन हो, राफ्ट फाउन्डेसन हो यो। राफ्ट र आइसोलेटेड भने कस्तो भन्ने त सुरुमै पढिएको छ होइन, फर्स्ट च्याप्टरमै। अब एकचोटि किताब नै पल्टाउनु पर्यो है। अलिअलि अब राफ्टको विषयमा डिटेल त एउटा च्याप्टरै छ, पछि पढ्छौ।
भयो यहाँसम्म यो भयो भने अर्को हेर है। सर यो एकछिन यो तपाईँको सर यो सर यो भइसक्यो। र यसमा नेट एलोवेबल बियरिङ प्रेसर भन्ने छ, अर्को क्युएनए भन्ने छ। यो भनेको डिजाइन प्रेसर हो है। यो चाहिँ तिम्रो एलोवेबलमा हामी डिजाइन गर्छौँ हैन। भनेको यसमा तिम्रो यहाँ दुईटा केस छ अगाडि, त्यो क्युएनपी र क्युएनएस को केस छ। क्युएनए इक्वल टु क्युएनएस हुन्छ कुन बेला भन्दा क्युएनपी चाहिँ ग्रेटर देन क्युएनएस छ भने नेट सेफ सेटलमेन्ट प्रेसर लिएर गर्छौँ हामी है। नेट सेफ सेटलमेन्ट प्रेसर ठुलो छ भने, तर तिम्रो नेट सेफ बियरिङ क्यापासिटी चाहिँ तिम्रो नेट सेफ सेटलमेन्ट प्रेसर भन्दा बढी छ भने त्यो बेला फेरि हामी के गर्छौँ भन्दा नेट सेफ सेटलमेन्ट प्रेसरलाई लिएर गर्छौँ। यो चाहिँ डिजाइनको केस हो। भयो सर यो। भयो सबैको? एउटा चाहिँ अब हामी के गर्छौँ भन्दा प्रिन्सिपल मोड अफ सियर फेलर भनेर पढ्छौँ है। एउटा तिम्रो सियर फेलरको मोडहरू कस्तो हुन्छ त भनेर एउटा अलिकति टपिक छ त्यो, यो पनि तिमीहरूले प्रिन्सिपल मोड्स अफ सियर फेलर यहाँ तिम्रो कस्तो हुन्छ भन्दा एकछिन यहाँ एउटा बुझ। जस्तो कि यो तिम्रो कुनै फुटिङ छ, त्यो फुटिङमा तिम्रो माथिबाट लोड लाग्यो है। यहाँबाट क्यू यो लोड लाग्यो, फुटिङमा लोड लागेपछि अब यहाँभन्दा तलको सोइलमा धेरै कुराहरू डिपेन्ड गर्छ है। त्यो माथिको सोइलको चाहिँ हामी कहिलेकाहीँ एनालाइसिस गर्दा यो नेग्लेक्ट गरेर पनि जान्छौँ। योभन्दा बटमको सोइल चाहिँ अब यो लोड लाग्दै लाग्दै जाँदा के हुन्छ भन्दा तिम्रो यो कर्नरबाट यस्तो टाइपले पहिला चाहिँ फेलर प्लेनहरू निस्किँदै जान्छ, साइडमा डिस्टोर्सनहरू हुँदै हुँदै जान्छ। यसरी गइसकेपछि तिम्रो अझै लोड बढिसकेपछि यो तिम्रो फुटिङभन्दा तलको पार्ट चाहिँ एउटा फर्मेसन अफ रिजिड कोन, एउटा यस्तो कोन टाइपको बन्छ है। यो बन्दै बन्दै गइसके पछाडि तिम्रो यो ग्राउन्ड लेभल हो है। र यो अब यहाँभन्दा यहीँबाट फेलर हुन्छ भनेपछि यो तिम्रो स्लिप सर्फेस भन्छ यसलाई चाहिँ। यो स्लिप सर्फेस यसरी हुँदै हुँदै यो ग्राउन्ड लेभलसम्मै पुग्छ है। यहाँ पनि जोडिन्छ, तर यहाँबाट यो स्लिप सर्फेस चाहिँ यसरी यो ग्राउन्ड लेभलसम्म पुग्छ। अब यो ग्राउन्ड लेभलसम्म पुग्दा पनि तिम्रो यो ग्राउन्ड लेभलभन्दा माथिको सोइल चाहिँ सरचार्ज राखेको छैन, रिप्लेस गरेको छैन, केही गरेको छैन भने यो ठाउँमा पनि तिम्रो के हुनसक्छ भन्दा यसरी यो एउटा हिप फर्मेसन हुनसक्छ है। भनेको ग्राउन्ड लेभलभन्दा माथि चाहिँ तिम्रो यहाँ पनि तिम्रो के हुनसक्छ भन्दा यो हिभिङ फर्मेसन हुनसक्छ। यसलाई चाहिँ हामी के भनेर लेखौँ भन्दा हिप फर्मेसन, हिभिङ है। यो तिम्रो यो पार्ट चाहिँ हिभिङ हुनसक्छ। र यो पोर्सन भनेको यसलाई मैले एरोल देखाएँ, यो पोर्सन भनेको स्लिप सर्फेस। यो भनेको चाहिँ तिम्रो के भन्दा स्लिप सर्फेस।
तिम्रो यो भनेको कस्तो भन्दा अलिकति डेन्स टाइपको स्यान्ड अथवा डेन्स टाइपको अथवा स्टिफ क्लेहरू छ भने यस्तो टाइपको फेलर हुनसक्छ भनेर भन्नु खोजेँ है। यो तिम्रो यो ग्राउन्ड लेभल अब जहाँ पनि भइहाल्यो, यो भनेको फुटिङ भयो है। यसलाई चाहिँ हामी के भनौँ भन्दा यसलाई चाहिँ हामी जनरल सियर फेलर भनेर भनौँ, एउटा टाइप है, ठिक छ। जनरल सियर फेलर यो भयो। यसको यो फिगर भनेको मेकानिजम अफ फेलर मेकानिजम अफ जनरल सियर फेलर, ठिक छ। यसको चाहिँ फेलर मेकानिजम यो। अब यसको केही पोइन्टहरू चाहिँ हामी यहाँ लेख्छौँ। जनरल सियर फेलरको केही पोइन्टहरू लेखौँ है त, बुलेटहरू। यसमा चाहिँ तिम्रो यो एउटा बुलेटमा चाहिँ मैले के लेखेँ भन्दा दिस टाइप अफ फेलर अकर्स इन dense sand or stiff clay having relative density भने थाहा छ हैन, having relative density greater than 70%। अर्को मैले स्लिप सर्फेस भने चाहिँ यो स्लिप लाइन एक्सटेन्ड अप टु द ग्राउन्ड सर्फेस है। यो भनेको यहाँबाट तिम्रो यहाँसम्म यो ग्राउन्ड लेभलसम्म एक्सटेन्ड हुन्छ यो यसरी। अर्को बुलेटमा के लेखौँ भन्दा स्लिप लाइन extends up to the ground surface। अर्को चाहिँ के छ भन्दा लार्ज हिप फर्मेसन अराउन्ड द फाउन्डेसन। यहाँ हिभिङ फर्मेसन भएको छ हैन, एकदम ठुलो। around the foundation। भनेको फेलर प्याटर्न चाहिँ तिम्रो के छ भन्दा एकदम it has well defined। तर त फेलर प्याटर्न पनि एकदम वेल डिफाइन्ड छ। यति पोइन्ट चाहिँ यसको लागि लेख्न पर्यो। र एउटा कस्तो हुन्छ भन्दा यसमा चाहिँ तिम्रो यतापट्टि चाहिँ लोड, यतापट्टि चाहिँ सेटलमेन्ट राख्यौँ हामीले भने है। यो चाहिँ तिम्रो लोड, यो भर्टिकल्ली चाहिँ हामी के भन्दा यतापट्टि चाहिँ हामी सेटलमेन्ट,
यो राख्यौ र एउटा ग्राफ तिमीले प्लट गर्यौ भने सेटलमेन्टलाई सर मतलब माथि गर्न सकिँदैन, तलै गर्नुपर्छ। अनि यो त यस्तो हो, नर्मल्ली यो ट्रेन यस्तो हो, जसरी राखे पनि हुन्छ कर्भहरू। अब यसरी बनाउने ट्रेन भएर मात्रै हो हैन। तिम्रो यस्तो हुन्छ, यतापट्टि लोड यो इन्क्रिजिङ उसमा गयो हैन, लोड त बढ्दै बढ्दै जाँदाखेरि सेटलमेन्ट बढ्नु भनेको क्यापासिटी घट्नु हो नि त, त्यो भएर त्यो किसिमले डाउनलोड राखिदियो हो। यसलाई त्यति नै। यसमा चाहिँ कस्तो भन्दा अब यो डेन्स भइसकेपछि यो तिम्रो बिटाइल टाइपको फेलर हुन्छ, यहाँ पुग्यो होइन, अनि तिम्रो ड्याङ्गै फेलर भइदियो क्या स्वाइल चाहिँ। भनेको यो तिम्रो यसलाई हामीले भर्टिकल्ली तान्यौँ भने यो पोइन्ट भनेको चाहिँ के हो भन्दा क्युयु हो है, यो चाहिँ अल्टिमेट बियरिङ क्यापासिटी हो। यसमा चाहिँ अल्टिमेट लोड भनौँ क्यापिटल क्यु भनेको चाहिँ। अनि सुन है, स्मल क्युयु भन्यो भने तिमीले अल्टिमेट बियरिङ क्यापासिटी भनेर बुझ, क्यापिटल क्युयु भन्यो भने अल्टिमेट लोड भनेर बुझ है। अब त्यो लोड सुपरस्ट्रक्चरको सर होइन, जेमा पनि पछि तिम्रो फर्मुलाहरू आउँदा यस्तो हुन्छ। यो तिम्रो क्युयु भनेको खास के हो भन्दा यो स्मल क्युयु इन्टु फुटिङको एरिया हो नि त यो त हैन। यसमा आउने लोड चाहिँ त्यो भएको भएर यति कुराहरू चाहिँ यो याद गरिराख्नुपर्छ है। बियरिङ क्यापासिटी भनेको छ कि बियरिङ प्रेसर भनेको छ कि लोड भनेको छ, त्यो चाहिँ याद हुनु पर्यो। यो क्युयु भन्यो भने अल्टिमेट लोड भयो, यो क्युयु भन्यो भने अल्टिमेट बियरिङ क्यापासिटी भयो, यो एरिया भइहाल्यो है। तिम्रो कस्तो भन्दा क्युयु छ के अरे स्मल क्युयु दिएको छ, क्यापिटल क्युयु निकाल भनेको छ भने एरियाले मल्टिप्लाई गर्नु पर्यो। क्यापिटल क्युयु दिएको छ अनि के अरे लोड दिएको छ अनि एरिया दिएको छ अनि क्युयु दिएको छ भने यसलाई चाहिँ एरियाले डिभाइड गर्नु पर्यो। यो कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ है। भनेको यहाँनिर यो क्युयु भनेको चाहिँ के हो भन्दा यो चाहिँ अल्टिमेट लोड हो। अल्टिमेट लोड ठिक छ। यो क्युयु भनेको चाहिँ अल्टिमेट लोड हो। अनि यो डायग्राम चाहिँ के हो भन्दा यसलाई चाहिँ फिगरलाई के भनौँ भन्दा लोड सेटलमेन्ट डायग्राम अफ जनरल सियर फेलर। लोड सेटलमेन्ट डायग्राम फर यो चाहिँ लोड सेटलमेन्ट डायग्राम फर जनरल सियर फेलर। ठिक छ भयो यहाँसम्म? ठीक सर।
भयो। भयो सर। जब यो फर्स्ट एउटा तिम्रो जनरल सेयर फेलर भनेको कस्तो भन्दा तिम्रो डेन्स स्यान्ड अथवा एकदमै स्टिफ क्ले भयो भने यस्तो टाइपको फेलर प्याटर्न देखिन्छ। र यो फेलर प्याटर्नबाट यो प्याटर्न तिम्रो हेर त ग्राउन्डमा हिभिङहरू देखिने भयो भने स्ट्रक्चर अब बिस्तारै यहाँनिर यस्तो फेलर देखिँदैछ है भन्ने खालको बुझिन्छ। यो अलिकति सेफ हो, यसले एउटा सिम्बल दिन्छ होइन। हिभिङ भइरहेछ भनेपछि यहाँनिर फेलर हुँदैछ अथवा सोइलमा स्ट्रेस छ भन्ने कुराहरू बुझिन्छ। तर यो अब हिभिङै नभइकन सर्ट फेलर पनि भइदिन सक्छ है, त्यस्तो टाइपको सोइलहरू पनि हुन्छ। अर्को फेलर भनेको चाहिँ के छ भन्दा सेकेन्ड केसमा चाहिँ तिम्रो के छ भन्दा पञ्चिङ सेयर फेलर। पञ्चिङ सेयर फेलर भनेको कस्तो भन्दा तिम्रो यो तिम्रो फाउन्डेसन भयो है, यो तिम्रो फुटिङ भयो भने यो तिम्रो ग्राउन्ड लेभल आयो। यो चाहिँ तिम्रो डाइरेक्ट यति मात्रै फेलर भयो, साइडमा न हिभिङ छ है, हिप फर्मेसन पनि छैन, केही पनि छैन, कुनै पनि सिम्बल छैन। भनेको तिम्रो पञ्चिङ मेसिनले जसरी पाल परेको छ त्यही अनुसारले यसको फेलर प्याटर्न देखियो है। अब यसको लागि चाहिँ कस्तो टाइपको सोइलमा भन्दा यसमा पनि केही छ। दिस टाइप अफ फेलर occurs at the loose sand, at the loose sand or soft clay having relative density less than 35%, 35% भन्दा कम भएपछि हो। अनि अर्को चाहिँ के हो नो स्लिप सर्फेस फर्मेसन हैन सर त्यो सर जेनरल सेयर फेलरमा त्यो सर हेभिङ हुनुको कारण के छ सर? सोइल तिम्रो डेन्स भइसकेपछि हैन, सोइलमा तिम्रो फ्र्याक्चरहरू आएको देखिन्छ हैन। तिमीले सिम्पल के अरे त्यो आइसक्रिम स्पुनले निकाल्नु र हैन, स्पुनले आइसक्रिम निकाल्नु र एकदमै त्यो के अरे साह्रो भएको कुनै पनि चिजहरू स्पुनले निकाल्नुमा के फरक पर्छ, त्यही टाइपले सोच हैन। तिम्रो यो पञ्चिङ सेयर फेलर भनेको सोइल एकदमै सफ्ट भयो भनेपछि सफ्टमा त सरर के हुने भयो, तल जाने भयो, कुनै पनि इन्डिकेसनै नहुने भयो। हार्ड सोइल छ भने तिमीले कुनै पनि त्यो हार्ड सोइलमा फुटिङ ड्राइभ गर्ने बेला के हुन सक्छ, साइडबाट हिभिङ हुन सक्छ हैन। हिभिङ भनेको त अर्को के भन्दा तिमीले माथि अलिकति आकाशबाट अलिकति माथि हायर इलिभेसनबाट चाहिँ ठुलो एउटा बोल्डर अलि हेभी टाइपको बोल्डर चाहिँ त्यो सोइलमा खसायो भने डेन्स सोइल छ भनेदेखि त्यो साइडमा अलिकति हिभिङ हुन्छ हैन। होइन तिम्रो एकदमै सफ्ट सोइल छ भने त्यो के हुन्छ, त्यो स्टोन नै तिम्रो रक नै बोल्डरै के हुन्छ, त्यो सोइल भित्र गए जस्तो हुन्छ, साइडको सर्फेसमा चाहिँ खासै इन्डिकेसन आउँदैन है।
जति तिम्रो हार्ड छ त्यति साइडमा इन्डिकेसन बढ्दै बढ्दै जान्छ। त्यसमा हेर नो स्लिप सर्फेस फर्मेसन, यता हेर त यहाँ स्लिप सर्फेसहरू छ यता साइडमा छैन यसमा है। यसमा के बन्छ त भन्दा ओन्ली रिजिड कोन फर्मेसन, ओन्ली रिजिड कोन फर्म्ड foundation sink and भनेको तल तल गइरहेको हुन्छ भनेपछि तिम्रो मर्सी टाइपको ल्यान्डहरू भयो भने पनि त्यस्तो हुन्छ। अब यसमा हिभिङ पनि फर्मेसन हुँदैन है, नो हिप फर्मेसन यसमा। अर्को चाहिँ फेलर प्याटर्न is not easily observed। यतापट्टि यो फिगरमा चाहिँ के लेखा भन्दा फेलर मेकानिजम अफ पञ्चिङ सियर फेलर, यसको त्यो भइहाल्यो फिगर चाहिँ। यसमा तिम्रो अहिले जस्तो लोड र सेटलमेन्टको ग्राफ बनायो भने यतापट्टि यो लोड यो सेटलमेन्टको ग्राफ बन्यो भने यसमा चाहिँ कस्तो हुन्छ भन्दा अगाडिको जस्तो ठ्याक्क तिम्रो त्यो बिटल टाइपको फेलर भइदिन्न, यस्तो टाइपले गइदिन्छ है। सोइल तिम्रो एकदमै सफ्ट भइसकेपछि कुन ठाउँ फेलर कहाँनेर हुन्छ भन्ने नै थाहा हुँदैन। लोड सेटलमेन्ट डायग्राम फर पञ्चिङ सियर फेलर। ठीक छ, यो एक्जाममा सोधेको छ है, व्हाट आर द जनरल मोड्स अफ सियर फेलर भनेर सोधेको छ। यो 2 भयो। अर्को सर योबाट कति मार्क्स हुन्छ यो च्याप्टरबाट? यो च्याप्टरबाट 12 मार्क्स। थ्योरी र न्युमेरिकल दुईटै हुन्छ? न्युमेरिकल एउटा अहिलेसम्म छोडेको छैन, अलिकति थ्योरी सानसानो थ्योरी, अनि गर्दाखेरि तिम्रो 14 नम्बरसम्म नै सोधेको छ कहिलेकाहीँ, 8, 6, 14 गरेर हैन, मात्र 12 नम्बर चाहिँ प्राय आइ नै रहेछ। 8 नम्बरको थ्योरी आयो, 4 नम्बरको न्युमेरिकल आउँछ, सरी 8 को न्युमेरिकल, 4 को थ्योरी। थ्योरी कम आउँछ यहाँबाट, न्युमेरिकल अलिकति बढी हो। भयो यहाँसम्म? भयो सर। भयो सर।
अब अर्को चाहिँ तिम्रो के छ भन्दा लोकल सेयर फेलर भन्ने छ है। अर्को चाहिँ तिम्रो कस्तो छ भन्दा मैले जनरल लोकल र पञ्चिङ भनेर नि लेख्छन् लेख्ने मैले यसरी लेखिदिएँ भने यो लोकल भनेको चाहिँ अब ठ्याक्कै के भन्दा जनरल पनि होइन पञ्चिङ पनि होइन भनेपछि फर्स्ट केस के हुने भयो ल कसैले भन्न सक्छ दिस टाइप अफ फेलर अकर्स इन कस्तो सोइल medium dense होला अकर्स इन मिडियम भनौँ है मिडियम डेन्स sand or medium ले having relative density कति कति भन त 50%, 35% to 70%. धेरै एक्ज्याक्ट भ्यालुमा आउनु खोज्यो त्यसरी चाहिँ सोइलको कुराहरू त्यसरी पर्फेक्टली एनालाइसिस गर्न चाहिँ सकिन्न है। अर्को हेर है त अब यसमा चाहिँ फिगर यतापट्टि यो पनि बनाउनु पर्ला। यसमा तिम्रो यो त ठ्याक्कै कोन फर्मेसन यसरी नै भइहाल्यो रिजिड कोन हैन ग्राउन्ड लेभल तल एउटा रिजिड कोन भयो। अर्को तिम्रो यतापट्टिबाट यो डिस्टोर्सनहरुको पोर्सन यो निस्किन्छ र यो पनि तिम्रो यहाँ र यहाँ यो जोडियो ओके र यो तिम्रो स्लिप सर्फेस चाहिँ ग्राउन्ड लेभल सम्म पुग्दैन। यसलाई चाहिँ यस्तो ड्यास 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 गरेर यसरी बनाउँदा हुन्छ। र सानो हिभिङ स्मल हिप फर्मेसन भन्छ है यो ग्राउन्ड लेभलसम्म नपुगे पनि तिम्रो यसमा चाहिँ तिम्रो एकदम यो स्मल हिप फर्मेसन है। स्लिप लाइन एक्सटेन्ड ओन्ली बिलो द बेस अफ द फाउन्डेसन। अर्को एउटा यसको यो भनेको तिम्रो के हो बेस अफ द फाउन्डेसन जम्मा यो चाहिँ स्लिप सर्फेस भनेको थिएँ मैले हैन। यो चाहिँ स्मल हिभिङ स्मल इभेन्ट अर्को पोइन्टमा चाहिँ के लेखौँ भन्दा स्लिप
surface extend only below the base of the foundation. अनि अर्को चाहिँ स्मल हिप फर्मेसन है। फेलर प्याटर्न चाहिँ बिलो द बेस अफ द फुटिङ मात्रै के हुन्छ? ल यति भयो भने पुग्छ होला। यसमा पनि तिम्रो यो लोड र सेटलमेन्टको कर्म पनि यसमा यो पञ्चिङकै जस्तो हो है। यो लोड र सेटलमेन्ट कर्वको चाहिँ पञ्चिङमा जस्तो थियो त्यस्तै टाइपकै हुन्छ। यसमा पनि यस्तो त्यति क्लियरली हुँदैन। ल यसलाई सारा त म 2 मिनेटमा आइहालेँ। सर यो कर्भले सर इन्डिकेट गरिरहेको छ कि सर यो बिस्तारै बिस्तारै चाहिँ सेटलमेन्ट भरिरहेको छ हैन सर? एकै भजन बुझ्नु गाइस। भयो यहाँसम्म? भयो सर।
कति बजीसम्म हो हाम्रो क्लास? आज छोडिदिँदा नि हुन्छ। टपिक त अर्को सुरु गर्नुपर्ने भए रहेछ। ल ठिकै छ त भाइ, छोडौँ आजलाई। ल थ्याङ्क यू सबैलाई। थ्याङ्क यू सर।